नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल विस्तार। आज 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। नवनियुक्त मन्त्रीहरूद्वारा शपथसँगै पदभार ग्रहण। नेपाल खनाल समूहको पत्र गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। सर्वोच्चको फैसला स्वीकार गर्ने गरी सहमति हुन सक्ने नेता विष्टको प्रतिक्रिया। काठमाडौँ उपत्यकाको निषेधाज्ञा असार 1 देखि खुकुलो बनाउन पर्ने आवाज उठ्यो। स्वास्थ्य मापदण्ड पालना गराउँदै जनजीवन सामान्य बनाउन सुझाव। भारतमा कोरोना संक्रमित घटे पनि मृत्यु हुने संख्या बढ्यो। पछिल्लो 24 घण्टामा 6000 बढीको मृत्यु। र विश्वकप तथा एसियन कप छनौट अन्तर्गत भोलि नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा नेपाल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नु भएको छ। प्रधानमन्त्री ओलीले आज 7 मन्त्री र 1 राज्य मन्त्री थप्दै मन्त्रीमण्डललाई पूर्णता दिनुभएको हो। यससँगै ओलीको मन्त्रीमण्डल 25 सदस्यीय पुगेको छ। संविधान अनुसार संघीय मन्त्री परिषद 25 जना भन्दा बढीको बनाउन पाइँदैन। अब नयाँ मन्त्री नियुक्त गर्न परे पुराना मन्त्रीलाई हटाउन पर्नेछ। प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालय भने आफैसँग राख्नु भएको छ। आज थपिएका मन्त्रीमा खगराज अधिकारी, गणेश पहाडी, नारदमुनि राणा, राजकिशोर यादव, मोहन बानिया, नयनकला थापा र ज्वालाकुमारी शाह रहेका छन्। खगराज अधिकारीलाई गृह, गणेश पहाडीलाई संघीय मामिला तथा सामान्य प्रशासन, नारदमुनि राणालाई वन तथा वातावरण, राजकिशोर यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, नयनकला थापालाई सञ्चार तथा सूचना प्रविधि र ज्वालाकुमारी शाहलाई कृषि तथा पशुपन्छी विकास मन्त्रीको जिम्मेवारी दिएको छ। मोहन बानियालाई भने बिना विभागीय मन्त्री बनाइएको छ। उहाँलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले आशा कुमारी विकलाई वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी दिनुभएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूले आजै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले जनताको काममा ढिलासुस्ती र अटेर गर्ने छुट अब कसैलाई नहुने बताउनु भएको छ। पदभार पछि आयोजित कार्यक्रममा गृहमन्त्री अधिकारीले गृह मन्त्रालयमा 24 घण्टा काम गर्ने मन्त्रालय भएको भन्दै जनताको काममा ढिलासुस्ती र अटेर गर्ने छुट अब कसैलाई नहुने बताउनु भएको हो। उहाँले गृहबाट फाइल घुमाउने छुट कसैलाई नहुने चेतावनी दिनुभयो। जनताको अधिकारलाई कार्यान्वयन गराउन ध्यान केन्द्रित गर्न पर्ने उहाँले बताउनु भएको छ। गर्न सक्नुहुन्छ। मान्छेलाई हुने काम हो भने हुने, हुने होइन भने यस कारणले हुँदैन। यी कागजपत्र पुरा गर्न भनेर 77 जिल्लामा तपाईँले यो इफिकेसी यो कसरी देखाउन सक्नुहुन्छ, त्यो एकदम चुस्त दुरुस्त सुशासनको प्रत्याभूति यो मन्त्रालयले गर्नुपर्छ र त्यसमा तपाईँको पूर्ण एकदम उच्च मनोबलका साथ लाग्नुहुनेछ। यो कुरा म पहिला निवेदन गर्न चाहन्छु। जनताको जीवधनको सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने कुरामा अव्वल हामी कसरी बन्न सक्छौँ त्यसतर्फ तपाईँको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यसो गर्दा मानवाधिकार, नागरिकका मौलिक हक र स्वतन्त्रताका हकहरूलाई कसरी हामी कारगर राखिरहन सक्छौँ त्यसतर्फ हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। मन्त्री अधिकारीले भ्रष्टाचारको दुर्गन्ध आए कम्प्रोमाइज नगर्ने स्पष्ट पार्नुभयो। सरकारले प्रतिनिधि सभाको निर्वाचन तोकिसकेको अवस्थामा निर्वाचनलाई भयरहित बनाउन पनि उहाँले निर्देशन दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश कुमार पहाडीले मन्त्रालयले गर्ने सेवा प्रवाहलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पहाडीले आज कार्यभार सम्हाल्दै कर्मचारीहरू स्थायी सरकार भएकाले मुलुकलाई कस्तो बनाउने, कस्तो सेवा प्रवाह गर्ने र कामको गुणस्तर कस्तो निकाल्ने भन्ने कर्मचारीको हातमा हुने भन्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउन निर्देशन दिनुभयो।
सरकारले निर्वाचनको घोषणा गरेको सन्दर्भमा कर्मचारीहरूसँग बसेर काम गर्न पर्ने र संघीयताको प्रभावकारी कार्यान्वयन गर्नु यस मन्त्रालयको जिम्मेवारी रहेको उहाँले बताउनुभयो। कस्तो बनाउने, कस्तो सेवा प्रवाह गर्ने र कामको गुणस्तर कस्तो निकाल्ने भन्ने कुरा यहाँको हातमा हुन्छ। नीति निर्माणको तहमा हामी छौँ र त्यो नीति निर्माण गर्ने सन्दर्भमा यहाँले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नै हुनेछ र मन्त्रालयले गरेका निर्णयहरूलाई तलसम्म प्रभावकारी कार्यान्वयन गर्ने जिम्मेवारी यहाँको हातमा छ। यदि हामीले जतिसुकै राम्रो निर्णय गर्यौँ भने पनि कार्यान्वयन प्रभावकारी भएन भने हाम्रा ती निर्णयहरूले खास अर्थ राख्दैन। मन्त्री पहाडीले यस मन्त्रालय अन्तर्गत राष्ट्रिय गौरवका आयोजनाहरू पनि जोडिने भएकाले निर्धारित समयमा काम सम्पन्न गर्ने, लागत बढ्न नदिने र त्यसको गुणस्तरीयता कायम गर्ने कुरामा ध्यान दिए कामको प्रतिफल राम्रो निकाल्न सकिने पनि बताउनुभयो। नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले माधव नेपाल, झलनाथ खनाल समूहले पठाएको पत्र अत्यन्त गम्भीर प्रकृतिको रहेको बताउनु भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उदार र खुला विचारका साथ गर्नुभएको आह्वानलाई यसरी अस्वीकार गर्नु भनेको नेपाल खनाल समूह पार्टी एकताको पक्षमा नरहेको बुझ्न बाध्य बनाएको बताउनुभयो। अर्थमन्त्री पौडेलले आफ्नो पार्टीको प्रधानमन्त्री हटाएर विपक्षी दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउने खेल सफल नहुने बताउनुभयो। पार्टीका आम कार्यकर्ता एकताको पक्षमा रहेको अवस्थामा नेपाल खनाल पक्ष कुनै पनि हालतमा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन लाग्नु, आफ्नो अडानबाट पछि हट्न नखोज्नु पार्टी एकताका लागि घातक भएको बताउनुभयो। यसरी घातक खेलमा लागेका व्यक्तिहरू अलग हुन सक्ने तर पार्टी विभाजन हुन नसक्ने स्पष्ट पार्नुभयो। उद्देश्यका साथमा जुन प्रकारको हस्ताक्षर नेकपा एमालेका नेता गोकर्ण विष्टले सर्वोच्च अदालतले दिने जुनसुकै फैसलालाई स्वीकार गर्ने गरी सहमति र एकता बनाउन सकिने बताउनु भएको छ। पार्टीभित्रको आन्तरिकी चलो विभिन्न बहाना र रूपमा सर्वोच्च अदालत पुगेको भन्दै पार्टी एकताका लागि सर्वोच्च अदालतले दिने फैसलालाई सबैले स्वीकार गर्ने सहमति बनाउन सकिने स्पष्ट पार्नुभयो। नेता विष्टले दुवै पक्षका नेताहरूले आफ्नो व्यक्तिगत इगो मैले गरेको सही भन्ने अडान त्याग्न पर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने पक्षले आफ्नो निर्णय फिर्ता लिन अप्ठ्यारो हुने र प्रधानमन्त्री विरुद्ध अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेहरूलाई पनि हस्ताक्षर फिर्ता लिन सजिलो नहुने अवस्थामा सर्वोच्च अदालतले जे फैसला दिन्छ त्यसैलाई स्वीकार गरी अगाडि बढ्ने एकताको बाटोमा आउनु नै उपयुक्त उपाय हुने नेता विष्टले बताउनुभयो। हाम्रो कुरा भनेको हस्ताक्षर फिर्ताको सन्दर्भ पनि मुद्दा हाल्न गएको काउन्टरलाई अप्ठ्यारो पर्ला। यसै गरी मुद्दा हाल्न गएको काउन्टरले प्रतिनिधि सभा विघटनको सन्दर्भलाई फिर्ता लिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो पनि उहाँलाई अप्ठ्यारो पर्ला। त्यस्तो अवस्थामा दुवैको आत्मसम्मान जोगिने गरी र दुवैलाई अप्ठ्यारो नपर्ने गरी एउटा बीचको बाटो खोजौँ। पार्टीभित्र देखिएको व्यक्तिबीचको टसल र अडानको कारणले पार्टीलाई नै समाप्त पार्ने दिशामा लैजान नदिन पार्टी एकता र कम्युनिस्ट आन्दोलन विरुद्ध भएका सबै निर्णय खारेज गरेर पनि एकताको ढोका खोल्न सकिने नेता विष्टले तर्क गर्नुभयो। पार्टीको आन्तरिक किचलोमा पार्टीभित्रका अतिवादी सोच भएका केही व्यक्ति र बाहिरका केही शक्तिहरूले खेलिरहेको उहाँले स्वीकार गर्नुभयो। बाहिर भएकालाई पार्टीभित्रै ल्याउनै हुन्न भन्ने र बाहिर रहेकाले आफ्नो अडान नमाने छुट्टै बाटो बनाउन पर्छ भन्ने विचारले अन्तर्कलह बढाइरहेको नेता विष्टले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाबाट विश्वासको मत लिन असफल हुनुभएको छ। आज प्रदेशसभामा भएको मतदानमा मुख्यमन्त्री गुरुङले विश्वासको मत पाउन नसकेको गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले जानकारी गराउनुभयो। विश्वास प्राप्त गर्न गुरुङलाई 31 मत आवश्यक भए पनि उहाँको पक्षमा 27 मत मात्र परेको छ। उनको विपक्षमा 30 मत परेको छ।
यस्तै मत दिन्न वा भन्ने वा तटस्थमा एकमत परेको छ। प्रदेशसभा बैठकमा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गे सहभागी हुनु भएन। आज बैठकमा 58 सांसद उपस्थित थिए। प्रतिपक्षमा रहेका कांग्रेस, माओवादी केन्द्र, जसपा लगायतका सांसदले मुख्यमन्त्री गुरुङलाई विश्वासको मत दिएनन्। गण्डकी प्रदेशसभामा 60 जना सांसद छन्। यो अङ्क गणित अनुसार सरकारका लागि 31 सांसदको समर्थन चाहिन्छ। अहिले संसदमा एमालेका 27, कांग्रेसका 13, माओवादी केन्द्रका 12 र जसपाका 2, राष्ट्रिय जनमोर्चाका 3 सांसद छन्। एकजना स्वतन्त्र हैसियतमा छन्। मुख्यमन्त्री गुरुङले विश्वासको मत नपाएको जानकारी सभामुख नेत्रनाथ अधिकारीले प्रदेश प्रमुख सीता कुमारी पौडेललाई दिनुहुनेछ। संसदबाट विश्वासको मत नपाएपछि मुख्यमन्त्री गुरुङ अब स्वतः पदमुक्त हुनुभएको छ। वर्तमान सरकारलाई अब काम चलाउ सरकार बनाए प्रदेश प्रमुखले बहुमतको सरकार बनाउन आह्वान गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत लिन असफल हुनुभएको छ। यसै विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा कास्कीबाट हाम्रा संवाददाता तुलसीराम सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी। हजुर प्रसन्नजी। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अब स्वतः रूपमा पदबाट मुक्त हुनुभएको छ। यो सँगै नयाँ सरकार गठन गर्ने बाटो पनि खुलेको छ। प्रक्रिया के हुन्छ? अवश्य पनि आज मुख्यमन्त्रीले विश्वासको मत पाउनको लागि चाहिँ उहाँ असफल रहनुभयो र यसपछि स्वतः नै असफल भइसकेपछि संसदीय प्रक्रिया अनुसार चाहिँ 60 प्रदेश संसदहरूमध्ये बिचमा नै प्रदेश सभाका 60 संसदहरू बिचमा 27 संसद एमालेका संसदहरूले चाहिँ उहाँको पक्षमा र बाँकी 30 मत चाहिँ उहाँको विपक्षमा मत खसिसकेपछि उहाँको अवस्था चाहिँ नाजुक बनिसकेको अवस्था छ र त्यसपछि चाहिँ अबको अवस्थामा चाहिँ उहाँ स्वतः पदमुक्त भइसकेको अवस्था चाहिँ छ र अब संविधानको धारा 168(5) बमोजिम चाहिँ सरकार गठनको लागि चाहिँ अब फेरि प्रदेश प्रमुख सीता कुमारी पौडेलले चाहिँ फेरि आह्वान गर्ने अवस्था रहेको अवस्था चाहिँ छ र त्यसअनुसार चाहिँ अब कुनै पनि एक सांसदले चाहिँ आफूसँग बहुमत भएको दाबी गर्दै प्रदेश प्रमुखसँग चाहिँ उहाँले चाहिँ नयाँ सरकार गठनको बारेमा चाहिँ एउटा प्रक्रिया अगाडि बढ्ने अवस्था चाहिँ रहन्छ र आज पनि यो एउटा यसरी भइरहँदाखेरि एकातिर चाहिँ देश कोरोनाको सन्तासले चाहिँ देशमा यस्तो अवस्था भइरहेको छ, मानिसहरूले उपचार पाइरहेको अवस्था चाहिँ छैन अनि बिरामीहरू दिनका दिन कोरोनाबाटै पनि आज कास्कीमा चाहिँ 7 जनाको ज्यान गइसकेको अवस्था चाहिँ छ। एकातिर यस्तो अवस्था भइरहेको र अर्कोतिर देशका राजनीतिक दलहरूले चाहिँ यसरी सत्ताको लागि लछाचुँडी जस्तो गरिरहँदाखेरि अलिकति चाहिँ अवस्था चाहिँ नाजुक बनिरहेको अवस्था चाहिँ छ गण्डकी प्रदेश पनि र यहाँ विश्वासको मत स्वतः गुमाइसकेपछि अब प्रदेश प्रमुख मुख्यमन्त्रीबाट चाहिँ स्वतः पृथ्वी सुब्बा गुरुङ चाहिँ स्वतः नै संविधान उहाँ चाहिँ अब आजबाट पदमुक्त भइसक्नु अब भएको अवस्था चाहिँ छ र अब चाहिँ यसको प्रक्रिया चाहिँ फेरि यसरी नै फेरि विश्वासको मत ल्याएर त्यसको 1 महिनापछि फेरि विश्वासको मतको लागि फेरि जुन अब व्यक्तिले प्रस्ताव लान्छ अथवा पार्टीले प्रस्ताव लान्छ त्यसले चाहिँ फेरि 1 महिनापछि फेरि विश्वासको मत प्राप्त गर्ने अवस्था रहन्छ। यसरी गण्डकी प्रदेशमा त यसै पनि त्यहाँ पनि मध्यावधि निर्वाचनमा जाने त होइन भन्ने खालको आशंका पनि बढिराखेको थियो। यही बिचमा फेरि उनले विश्वासको मत गुमाए। यसलाई चाहिँ कसरी हेरिएको छ? अवश्य पनि यो अब एउटा चरण सकिसकेको अवस्था चाहिँ छ भने अब फेरि अर्को चरण रहन सक्छ। यसमा चाहिँ विश्वासको मतको लागि जुन अब प्रतिपक्षले अब आफ्नो दाबी प्रस्तुत गर्ने एउटा चाहिँ आधार बाँकी छ संविधान त र त्यसपछि नै फेरि त्यसको 1 महिनापछि फेरि त्यो आधार पनि के हुने हो, त्यो आधारलाई पनि फेरि विफल हुने अवस्था भयो। गण्डकीमा एमाले सरकार ढल्यो भनेर भन्न मिल्ने अवस्था रह्यो नि हैन? अहिले त निस्सन्देह अब एउटा राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापा जो अहिले विवादका कारण चाहिँ उहाँसम्म एउटा पुनर्वेदन
निवेदन पनि उहाँको चाहिँ जेठ 31 गतेमा चाहिँ सुनवाई हुने अवस्था चाहिँ छ र अहिले उहाँलाई पार्टीले कारबाही गरिसकेको अवस्था छ। एउटा चाहिँ उहाँको कृष्ण थापा जुन उहाँ चाहिँ एउटा तटस्थ रूपमा रहनु भएको अब अहिले चाहिँ अवस्था रहेको छ एउटा। यस कारणले ढल्यो भन्ने अवस्था चाहिँ फेरि चलखेल चाहिँ हुनसक्छ अब, अथवा आफ्नो मत पुर्याउनको लागि फेरि पृथ्वी सुब्बा गुरुङ पक्ष फेरि लाग्न पनि सक्ने अवस्था चाहिँ रहन सक्छ। 1 महिना फेरि टाइम रहेको अवस्थामा चाहिँ यसरी पनि जान सक्छ। यदि गएन भने त स्वत फेरि अर्कै प्रक्रियामा जाने अवस्था चाहिँ रहन्छ। तुलसीजी, अब त नयाँ सरकार गठनको कुराहरू आउन सक्ला, अब आउँछ पनि। जस्तो संविधानको धारा 168 को 5 अनुसार हेर्ने हो भनेदेखि त्यही अनुसारले नै हुने होला नयाँ गठनको प्रक्रिया, नयाँ सरकार गठनको प्रक्रिया के हुन्छ? तपाईँले त्यहाँ कोहीसँग कुराकानी गर्नुभयो होला, के भन्छन्, के हुन्छ नयाँ सरकार गठनको प्रक्रिया चाहिँ? अवश्य पनि नयाँ सरकारको प्रक्रियाका लागि 168(5) अनुसार चाहिँ अब एउटा संसदीय दलको अथवा एउटा व्यक्ति संसदले चाहिँ आफूसँग बहुमत छ भनेर चाहिँ प्रदेश प्रमुखसँग चाहिँ उहाँ जानुपर्ने अवस्था रहन्छ। त्यसको लागि त्यसपछि चाहिँ गठनको प्रक्रिया अगाडि बढ्छ र त्यसको पनि 1 महिनाभित्र उहाँले चाहिँ फेरि विश्वासको मत प्राप्त गर्ने अवस्था रहेको देखिन्छ। तर यो यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै कास्कीबाट तुलसीराम सुवेदी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत लिन सकेनन्। यो सँगै नयाँ सरकारको बाटो, नयाँ सरकार गठनको बाटो खुलेको छ। अबको प्रक्रिया के हुन्छ, नयाँ सरकार गठनको प्रक्रिया भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा नेतृत्वको प्रदेश 2 सरकारले मन्त्री परिषद विस्तार गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसका 3 जना मन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख राजेश अहिराज समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कांग्रेससँगको सहमति अनुसार कांग्रेसका 3 जना मन्त्री सरकारमा सहभागी भएका हुन्। कांग्रेसबाट यादवको नेतृत्वमा ओम प्रकाश शर्मा र वीरेन्द्र सिंह मन्त्री बन्नु भएको छ। कांग्रेस संसदीय दलका नेता समेत रहनुभएका यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु भएको छ। यसैगरी शर्माले खानेपानी तथा सिंचाई र सिंहले महिला बालबालिका युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने चर्चाका बीच भागभण्डा नमिल्दा अन्तिम समयमा पछि हटेको छ। माओवादीले 2 मन्त्रालय मागेकामा जसपाले 1 मन्त्रालय मात्रै दिन सकिने बताएपछि रुष्ट बनेको हो। माओवादी केन्द्रका सांसद जगत यादवले पार्टी सरकारमा सहभागी नहुने जानकारी दिनुभयो। जसपाका उपेन्द्र यादव र राउत पक्षले सरकारबाट महन्त ठाकुर, राजेन्द्र महतो पक्षका 4 मन्त्री पदमुक्त गरेपछि कांग्रेसलाई सरकारमा सहभागी गराइएको हो। शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले बताएको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्यपुस्तकहरू छपाई भइसकेको र जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै पाठ्यपुस्तक विद्यार्थीहरूको हातमा पुग्ने जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झाले बताउनुभयो। पाठ्यपुस्तकहरू उत्पादन कार्य सम्पन्न गरी हाम्रो प्रादेशिक कार्यालयहरू विराटनगर, जनकपुर, भरतपुर, केन्द्रीय कार्यालय सानुठी भक्तपुर, बुटवल, पोखरा, सुर्खेत, नेपालगञ्ज र धनगढी लगायत देशभर हामीले पाठ्यपुस्तकको लागि हाम्रो कुनै किसिमको समस्या छैन। यी सबै ठाउँहरूमा हामीले पाठ्यपुस्तक पुर्याइसकेका छौँ र त्यस ठाउँबाट हाम्रा देशभरका 1200 विक्रेता छन्। पाठ्यपुस्तकको लागि हाम्रो जनशिक्षामा सूचीकृत भएका 1200 विक्रेता छन्। उहाँहरू मार्फत देशभर हामी विद्यालयमा विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुर्याउने गरी सारा व्यवस्था मिलाइसकेका छौँ। त्यस अनुसार अहिले हाम्रो बिक्री वितरण धमाधम भइरहेको छ। यस वर्ष कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यपुस्तक 1,70,00,000 थान उत्पादन गरी प्रदेश कार्यालयहरूमा पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकाको निषेधाज्ञा असार 1 देखि खुकुलो बनाउन पर्ने आवाज उठ्यो। स्वास्थ्य मापदण्ड पालना गराउँदै जनजीवन सामान्य बनाउन सुझाव। चुरे क्षेत्रबाट बगेका नदी दोहरमा संलग्नलाई जोगाउने मेची नगर नगरपालिकाको प्रपञ्च। नक्कली बिल बनाई राजस्व छल्नेहरू पनि चोख्याइए। र भारतमा कोरोना संक्रमित घटे पनि मृत्यु हुनेको संख्या बढ्यो। पछिल्लो 24 घण्टामा 6000 बढेको मृत्यु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिम बढेपछि काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। निषेधाज्ञाका कारण जनजीवन ठप्प छ। निषेधाज्ञाकै कारण कोरोना संक्रमणको दरमा पनि कमी आएको छ। निषेधाज्ञाले घरभित्र रहेका जनताहरू उकुसमुकुस पनि हुन थालिसकेका छन्। यससँगै स्वास्थ्य सावधानीका साथ सेवा व्यापार जनजीवनलाई नियमित गर्नुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। एक रिपोर्ट। विभिन्न क्षेत्रको पेसा व्यवसाय गर्नेहरूले असार 1 गतेदेखि अहिले लागू भएको निषेधाज्ञालाई खुकुलो बनाउनु पर्ने बताएका छन्। उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँ उपत्यका भित्रने र बाहिरिने नाकाहरूमा थप कडाई गरेर उपत्यका भित्रको जनजीवन सुचारू गर्नुपर्ने बताए। निषेधाज्ञालाई एकैपटक नभई चरण गरेर खुकुलो बनाउँदै लैजानु पर्ने मेयर शाक्यको तर्क छ। जबसम्म हामीले खोपलाई प्राथमिकता दिएर सबैले खोप लिन पाउने व्यवस्था हुँदैन त्यो बेलासम्म हामी सचेत हुनुपर्ने। त्यसकारण त्यो बेलासम्मको लागि उपत्यकालाई बचाउनलाई 50 लाख व्यक्ति बचाउनको लागि चाहे यहाँ उपत्यका काठमाडौँको स्थायी बासिन्दा मात्र होइन, यहाँ काठमाडौँ उपत्यकाको अस्थायी बसोबास स्थायीभन्दा बढी छ, उहाँलाई पनि बचाउन हाम्रो दायित्व हो। त्यही अनुसार चाहिँ हामीले उपत्यकाभित्र चाहिँ नि अलिकति खुकुलो बनाउँदै जाने, उपत्यकाका नाकाहरूमा चाहिँ केही समय अझ नै सिलबन्दी नै गर्ने, तर बिस्तारै चाहिँ नि अनि खोल्दै जाने गर्यो भने यो गुनासो पनि कम हुँदै जान्छ। राज्यले पनि आर्थिक गतिविधिलाई चलामान गरेको पनि देखिन्छ र जुन घरभित्र थुनिएको जस्तो महसुस गरेर पीडा महसुस गरेर आएको छ त्यसलाई अलिक थोरै भए पनि मलमपट्टि गरेको जस्तो महसुस होला कि भनेर हामीले त्यतातिर छलफल चलाइरहेको छ। उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले सवारी साधन सञ्चालनमा रोक लगाउँदै र नाकाहरू बन्द गर्दै स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नुपर्ने बताए। लकडाउन मात्रै विकल्प नभएकाले बिस्तारै लकडाउन खुकुलो बनाउनु पर्ने महर्जनको तर्क छ। स्वास्थ्य मापदण्ड अपनाउँदै फ्रन्टलाइनहरूलाई काममा खटाउनु पर्ने पनि उनको भनाइ छ। यो सवारी साधनमा लकडाउन कायमै राख्ने, नाकाहरू बन्द गर्ने र किराना पसलहरू दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ खुला गर्ने, त्यसमा पनि स्वास्थ्य मापदण्डलाई एउटा चाहिँ मान्न लगाएर गर्ने हो भने मेरो विचारमा लकडाउनलाई अब खुला गर्नुपर्छ, लुज गर्नुपर्छ। यसलाई एक हिसाबले लुज डाउन गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ अलिकति ओझेलमा परिराखेको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो लकडाउन मात्रै चाहिँ यसको विकल्प होइन। यो कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गर्ने काम होइन, यसले न्यूनीकरण हुँदैन लकडाउनले मात्रै। तर लकडाउन भन्दा पनि प्रभावकारी कुरा के थियो भने खोप। अहिले यो कोरोना भाइरस न्यूनीकरणको लागि खोपको अभियान राष्ट्रव्यापी रूपमा चलाउनु छ, व्यापक बनाउनु छ। यसलाई चाहिँ तपाईँको बच्चादेखि बुढोसम्म चाहिँ यसलाई चाहिँ खोप अभियानमा समेट्नुपर्छ। खोप अभियानलाई अब दैनिक कार्यक्रमको रूपमा राख्नुपर्छ। खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्रमान बज्राचार्यले असार 1 गतेदेखि लकडाउन बिस्तारै खुला गर्नुपर्ने बताए। व्यापार व्यवसायमा गाह्रो परेको तथा निम्न आय भएका नागरिकहरूलाई जीवन निर्वाह गर्न कठिन भएको बज्राचार्यको तर्क छ। हामीलाई लागिरहेको छ कि अब पनि यो जुन 21 गतेपछि अलिक खुल्ला गर्ने हो कि भन्ने कुरा जुन आइरहेको छ त्यसलाई अलिकति ध्यानै पो दिनुपर्ने हो कि भन्ने चाहिँ हामी व्यवसायहरूलाई चाहिँ लागेको छ। यो किन पनि भन्दाखेरि अब धेरैलाई के लागेको छ भन्दाखेरि असारमा चाहिँ किन खोल्ने भन्दाखेरि सरकारले चाहिँ कर उठाउनको लागि पो खोल्न खोजेको हो कि यो असार चाहिँ आर्थिक वर्षको अन्त्य भयो, त्यो टाइममा चाहिँ सबै व्यवसायहरूले कर बुझाउनु पर्यो। त्यो कर उठाउनकै लागि चाहिँ असारमा चाहिँ खोल्न लागेको होला सरकारको आफ्नै तर्फबाट पनि। ल अब चाहिँ सङ्क्रमण दर घटिया छ यताउति भनेर चाहिँ भनेर खोल्न खोज्या हो कि वातावरण त्यस्तो क्रिएट गर्न खोज्या हो कि भन्ने डर पनि छ। तर के हो त भन्दाखेरि जुनहु हामीले समाचार सुनिरहेको छ अहिले पनि मृत्यु दर घटिया छैन। नेपाल अटोमोबाइल्स डिलर्स
एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले असार मसान्तसम्ममा सामान्य अवस्थामा पुर्याउने गरी बिस्तारै लकडाउनलाई खुल्दै लानुपर्ने धारणा राखे। व्यवसाय बन्द गराइरहे कहिल्यै उठ्न नसक्ने अवस्था आउने भन्दै उनले आर्थिक अवस्था पनि कमजोर हुने बताए। यो अटोमोबाइल सेक्टरलाई बन्द गरेर राखेर अब चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षाहरू अपनाएर अब देश बिस्तारै अगाडि बढ्नुपर्छ र असार 1 गतेबाट देश खुलेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। अब यसरी बन्द गरेर राख्दा झन् ठुलो भए आर्थिक हिसाबले चाहिँ भए आउन सक्ने हुन्छ होइन। आर्थिक हिसाबले चाहिँ देश डुब्ने खतरा पनि हुनसक्छ, व्यवसायहरू पनि क्र्यास हुने सम्भावना हुनसक्छ। यातायात क्षेत्र त्यसै पनि पीडित भइराखेको अवस्थामा छ, यातायात मजदुरहरू पनि धेरै पीडित भएको अवस्था छ। धेरै हिसाबले हेर्नुहुन्छ भने ठुलो रोजगारीको क्षेत्र भएको कारणले मेकानिक्सहरू त्यतिकै अलपत्र अवस्थामा रहेको अवस्था छ। त्यसले गर्दा अब जसरी पनि देशलाई अगाडि बढाउने हो भने देश बिस्तारै खोलेर सामाजिक सुरक्षा र स्वास्थ्यका सुरक्षा अपनाएर चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, देश खोल्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ सरकारलाई। होटल संघ नेपालका उपाध्यक्ष विनायक शाहले विश्व स्वास्थ्य संगठनको मापदण्ड पालना गराएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताए। सरकारका विभिन्न मन्त्रालयहरूबीच स्पष्ट नीति र समन्वय नभएको भन्दै उनले लकडाउन कसरी खुला गर्ने भन्ने सम्बन्धमा सरकारको स्पष्ट नीति अपनाउनु पर्ने पनि बताए। WHO को सिफारिसको आधारमा अब त्यो पालना गरेर हामीले व्यवसाय सञ्चालन गर्न दिनु पर्यो, किन हामीले सञ्चालन गरे पनि हौ र त्यो अब जब संसारले नै WHO को हेल्थ प्रोटोकल मानेर हाम्रो काम गरिरहेछ भने नेपालले पनि त्यही काम गर्न सक्छ र त्यो सुरक्षित तवरले हामी अगाडि जान सक्छौँ। त्यो दुईटा कुरा भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ। र तेस्रो कुरा चाहिँ एक अर्कामा हाम्रो समन्वयको एकदमै कम छ। पर्यटन क्षेत्रले एउटा कुरा भन्छ, स्वास्थ्य मन्त्रालयको अर्को कुरा हुन्छ, गृहको अर्को कुरा हुन्छ, त्यसले एक आपसमा समन्वय नभए हुनाले पनि धेरै दुःख पाइएको छ। वायु सेवा सञ्चालक संघका प्रथम उपाध्यक्ष अनुज रिमालले विगतमा अन्य क्षेत्रको भन्दा वायु सेवामा जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गरिएको र आगामी दिनमा पनि कडाइका साथ पालना गरिने भन्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि वायु सेवालाई सञ्चालन गर्नुपर्ने बताए। त्यहाँमाथि झन् अब यो पर्यटन क्षेत्रमा र यसबाट प्रभावित अन्य क्षेत्रहरूमा त यो ठुलै मार परेको छ, डाइरेक्ट चाहिँ यसको इफेक्ट देखिएको छ। त्यसले गर्दाखेरि बिस्तारै खोलेर जाने। अब यहाँले भनेको जस्तो अब सुरक्षाको मापदण्ड चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ पहिला पनि पूर्ण रूपमा मापदण्ड पालना भएरै गएको होला, किनभने एयरलाइन्सको कारणले गर्दाखेरि अथवा एयरक्राफ्टमा चढेर कोभिड भयो भन्ने खालको रिपोर्ट अहिलेसम्म हामीले चाहिँ अब म चाहिँ यस संस्थामा पनि भएको हुनाले, यो एयरलाइन्स एसोसिएसनको संस्थामा पनि भएको हुनाले सुन्नमा आएको छैन। पर्यटन व्यवसाय सुदर्शन नेपालले पर्यटन क्षेत्रका व्यवसाय र मजदुरले कोरोना विरुद्धको दुवै मात्रा खोप पाइसकेको अवस्था भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गराउँदै यस व्यवसायलाई सञ्चालन गर्न दिनुपर्ने बताए। पर्यटन व्यवसायलाई चलायमान बनाउन लकडाउन खुकुलो बनाउँदै लानुपर्ने उनको भनाइ छ। अब तत्कालीन रूपमा सधैँ यही तरिकाले चाहिँ लकडाउनै गरेर चाहिँ अर्थतन्त्रदेखि लिएर गएर सबैलाई यसरी डामाडोल बनाएर राख्नुभन्दा ठुला सेमिनार गोष्ठीहरूलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यसलाई चाहिँ गर्ने देखिने वातावरण पनि छैन र त्यो गर्नु पनि हुन्न। तर हामी होटलियर, हामी जुन हाम्रो चाहिँ स्टाफहरू जो फ्रन्टलाइनमा काम गर्छन्, हामी ट्राभल व्यवसायहरू सबै हामी चाहिँ भ्याक्सिन भइसकेको रिजनले गर्दाखेरि सेफ्टी वाइज चाहिँ अब चाहिँ एउटा प्रावधान बनाएर चाहिँ बिस्तारै यसलाई चाहिँ अलिकति चलायमान बनाउनुपर्छ र यसलाई चाहिँ सधैँ यसरी नै लकडाउन गरेर लाने होइन, यसलाई चाहिँ केही मात्रामा चाहिँ खुकुलो बनाएर लानुपर्छ भन्नेमा हामी कन्फिडेन्ट पनि छौँ। पर्यटन क्षेत्रलाई सुचारू गर्नका लागि व्यवसायीहरू मनोबल उच्च पारेर तयारी अवस्थामा रहेको पनि पर्यटन व्यवसायी नेपालले बताए। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 59 को मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज प्रेस ब्रिफिङका क्रममा जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टाको अवधिमा 59 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8238 पुगेको छ। त्यसैगरी 24 घण्टाको अवधिमा 3749 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। देशभर गरिएको 9901 आरटीपीसीआर परीक्षणमा 2874 र 5337 एन्टिजेन परीक्षण गर्दा 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको
मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 1261 जना र भेन्टिलेटरमा 382 जना उपचार छन्। मन्त्रालयले जनाए अनुसार आज देशभरबाट 5293 जना संक्रमितहरू निको भएका छन्। निको हुने यो दर 85.7% रहेको छ। बाँके जिल्ला कोहलपुरका युवाहरू भोको पेट भर्न खाद्य बैंक सञ्चालनमा जुटेका छन्। कोरोनाको महामारीले कतिपय परिवारहरू भोकै बस्न पर्ने अवस्थालाई हटाउनका लागि खाद्य बैंकको सञ्चालन गरेका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना महामारी र त्यसपछिको लम्बितो निषेधाज्ञाले धेरैलाई बिहान बेलुका छाक टार्न धौधौ परेको छ। आम्दानीका मुहानहरू सबै जसो ठप्प भएका छन्, जसका कारण भोकले मरिन्छ कि भन्ने चिन्ताले प्राय सबैलाई सताएको छ। तर बाँके जिल्ला कोहलपुर नगरपालिकाका केही युवाहरूले भने खाद्य बैंक स्थापना गरेर नगरका सबै ओडाहरूमा चामल, दाल लगायतका खाद्यान्न सामग्रीहरू वितरण गर्दै आएका छन्। स्थानीय सरकारको मौनताका बीच कोहलपुरका युवाहरूले कोही पनि भोकै बस्न नपरोस् भन्ने हेतुले खाद्य बैंक सञ्चालनमा ल्याएका हुन्। राज्यको उपस्थिति नदेखिएको अवस्थामा युवाहरूको ऊर्जालाई एकीकृत गर्दै मानव सेवामा लागेको उनीहरूले बताउँछन्। र सधैँ के गरौँ भन्ने हौसला बुलन्द भएका केही युवाहरूको एउटा हाम्रो सामान्य एउटा जमघट भयो। त्यो जमघटले के गर्नै पर्छ र वर्तमान यो परिस्थितिमा राज्य नै निरही बनिरहेको वर्तमान स्थितिमा खोपसम्म पुग्ने हाम्रो पहुँच त थिएन। तर रोगले भन्दा पनि भोकले कोही मर्न नपरोस् भन्ने एउटा विशुद्ध एउटा पवित्र एउटा मानवीय भावनाले एउटा खाद्यान्न सङ्कलन गरौँ र जहाँ एउटा कोभिडले प्रभावित ठाउँमा त्यो वितरण गरेर एउटा मानवीयताप्रति पनि हामीले केही सन्देश दिनुपर्छ भन्ने एउटा सोच आयो र एउटा हामीले समिति मार्फत एउटा कोभिड खाद्य बैंक स्थापना गऱ्यौँ। अहिलेको विषम परिस्थितिमा युवाहरूले गर्न थालेको मानव सहयोगलाई कोहलपुर उद्योग वाणिज्य सङ्घको पनि साथ सहयोग रहेको छ। त्यसरी हामी बढिरहेको भएर सकारात्मक छ। यो अप्ठ्यारोको बेलामा कम्तीमा उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने भूमिका जुन हो स्थानीय तहमा स्थानीय सरकारलाई गर्नुपर्ने सहयोग हामीले गरेका छौँ। त्यसै अन्तर्गतै कोभिड खाद्य पनि सञ्चालन भएको छ। यो चाहिँ हामी उद्योग वाणिज्य सङ्घको ब्यानरबाट भन्दा पनि फरक चाहिँ हाम्रा युवाहरू सबैलाई समेटौँ भन्ने किसिमले त्यसरी चाहिँ सञ्चालन गरेको भएर उद्योग वाणिज्य सङ्घले पनि सहयोग गरेको छ र सबै चाहिँ हामी सँगै छौँ। राम्रो काम हो, राम्रो भएको छ, राम्रो छ। स्थानीय जनप्रतिनिधिहरू युवाहरूको कार्यलाई अझै व्यापकता दिनुपर्ने बताउँछन्। नगरपालिकाले वडा स्तरका लागि बजेट भन्दा पनि वर्तमान अवस्थामा महामारीका लागि पूर्व तयारीको अवस्थामा बस्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। नगरपालिकामा रहेका सबै युवाहरूले जो जति गर्नुभएको छ यसले पनि प्राप्त हुँदैन। तर यो के हो त भन्दा सकारात्मक सन्देश हो, सकारात्मक सिकाइ हो। यो आधारमा स्थानीय सरकार जान सकिरहेको छैन। नगरपालिकामा हामीले अहिले पनि भनिरहेका छौँ। अहिले हामीले के भनिरहेका छौँ भन्दा यो खालको दोस्रो चरणको महामारी तेस्रो चरण भएर पनि आउन सक्छ, स्वरूप परिवर्तन भएर आउन सक्छ। यो स्वरूप परिवर्तन भएर आउँदा पनि चाहिने भनेको स्वास्थ्य भवन, स्वास्थ्य पूर्वाधार, स्वास्थ्यसँग जोडिएका चिकित्सक उपकरण आदि इत्यादि हो। त्यसकारण शिक्षासँग जोडिएका यस्ता कुराहरूलाई हामीले आजैबाट पूर्व तयारी गर्ने खालको बजेट लिएर जाउँ भनेर हामीले आग्रह गरिरहेका छौँ। बाँके कोहलपुर नगरपालिकामा जम्मा 15वटा ओडाहरू रहेका छन्। खाद्य बैंक सञ्चालनमा रहेका युवाहरूले सबै 15वटै ओडाहरूमा खाद्यान्न सामग्री बाँड्ने भएका छन्। खाद्य बैंकका लागि भनेर सहयोगी मनहरू पनि जुटिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना कहरको चपेटामा शिक्षण संस्था पनि परेका छन्। गत वर्षदेखि शिक्षण संस्थाले नियमित पठन पाठन सञ्चालन गर्न नसक्दा विद्यार्थीको सिकाइ प्रक्रिया अवरुद्ध छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना संक्रमणको जोखिमले शिक्षण संस्थाहरूले शैक्षिक सत्रको अन्तिम परीक्षा समेत लिन पाएका छैनन्। यो अवस्थामा कसरी नयाँ शैक्षिक सत्र सुरु गर्ने भन्ने अन्योलता छाएको छ। नारायण खड्काको रिपोर्ट। स्वास्थ्य विज्ञहरूले कोभिडको तेस्रो लहरको जोखिम रहेको भन्दै सचेत गराउँदै आएका छन्। यता सरकारले यही असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन नै दिइसकेको छ। कोरोना भाइरस महामारीले लगभग पुरै प्रभावित भएको शैक्षिक सत्र सिद्ध्याएर अब असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी भए पनि तनहुका शैक्षिक संस्थाहरू कसरी अगाडि बढ्ने भन्ने दुधारमा छन्। कोरोना भाइरस संक्रमण जोखिम पनि नघटेको र कोरोना विरुद्धको खोप पनि शिक्षक, विद्यार्थी तथा अभिभावकको पहुँचमा नभएकाले कसरी पठन पाठन बढाउने भन्नेमा शिक्षकहरू अलमलमा छन्।
यो शैक्षिक सत्र जस्तो अहिले असारबाट सुरु गर्ने भन्ने चाहिँ अलिकति हतार भयो कि जस्तो लाग्छ मलाई। यो कोभिडको त्यति घटेको पनि छैन, यसलाई अझै 1 महिना पछाडि धकालेर साउनबाट सुरु गर्दा त्यो अवधिसम्म हामीले कोभिडको पनि व्यवस्था, यो खोपको पनि व्यवस्था गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने हो। यो बच्चाहरूको पढाइ चाहिँ डाउन भयो, 2 वर्ष चाहिँ बर्बादै गएको छ। लामो समय भौतिक उपस्थितिमा पठन पाठन रोकिएका कारण यो वर्ष पाठ्यक्रम केही संकुचित पारिनुका साथै शैक्षिक सत्र 2 महिना लम्ब्याइएको थियो। विद्यार्थीको वार्षिक परीक्षा सञ्चालन हुन नसक्दा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा तनहुँका सामुदायिक तथा संस्थागत विद्यालय जुटेका छन्। ग्रामीण क्षेत्रका सबै विद्यालयहरूले आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गर्ने तयारी गरेका छन्। शहर बजार क्षेत्रमा इन्टरनेट सुविधा भएका तर केही विद्यालयहरूले विद्यार्थीको अनलाइन प्रविधिबाट परीक्षा पनि लिएका छन्। तर अनलाइन प्रविधिमा पनि सबै विद्यार्थीको सहज पहुँच र प्रभावकारी नभएको विद्यालयहरू बताउँछन्। भौतिक कक्षा बन्द भयो लगत्तै फेरि हामी अनलाइन कक्षामा लगेर शिक्षण गऱ्यौँ र त्यसपछि अनलाइन परीक्षाबाट विद्यार्थीहरूको मूल्याङ्कन पनि गऱ्यौँ। वार्षिक परीक्षा मूल्याङ्कन गरियो, जसबाट हाम्रो 95% विद्यार्थीहरू चाहिँ परीक्षामा सहभागी भएका थिए। अब हामी चाहिँ विद्यार्थीको अगाडि दिएका त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र पछि अनलाइनमा लिएका परीक्षाको आधारमा नतिजा प्रकाशन गर्दैछौँ र नतिजा प्रकाशन गरेपछि हामी असार 1 गतेबाट नयाँ शैक्षिक सत्रको सुरुवात गर्नेछौँ। एकैनासका विद्यालय नभएका अनि देशैभरि भाइरस संक्रमण पनि एकैनासको नभएका कारण विद्यालयहरूमा परेको प्रभाव भिन्न भिन्न छन्। बजार क्षेत्रमा इन्टरनेटको पहुँच भएका अधिकांश विद्यालयले वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गरे पनि ग्रामीण भेगमा त्यस्तो अवस्था छैन। सरकारले शिक्षक तथा विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराएर मात्रै ग्रामीण भेगमा विद्यालय खोल्न सक्ने शिक्षकहरू बताउँछन्। विशेष गरी नेपालमा अब यो शैक्षिक सत्र सुरुवातको बेलामा गत सालमा पनि अहिले पनि बढी थलो पारेको चाहिँ यो शैक्षिक संस्था जस्तै लाग्छ। किनभने अब विद्यार्थीलाई परीक्षा लिन नपाउने, अब अरू अन्य 1 देखि 10 देखि लिएर 11-12 सम्म पनि विद्यार्थीहरू अब अन्यलमा उकुस मुकुस भएर बस्नुपर्ने परिस्थिति चाहिँ अब यसले ल्याएको छ। त्यसको हुनाले सरकारले पनि अब यो अन्य विकास निर्माणका बजेटहरूलाई यो वर्ष हाती राखेर भए पनि यो कोभिडमा र यो शैक्षिक संस्थामा कार्यरत सम्पूर्ण टिचर विद्यार्थीलाई खोपको व्यवस्था गरिदिएदेखि शिक्षकलाई एउटा ढुक्क हुने बाटो यो खोपको व्यवस्था तत्कालै यो शैक्षिक सत्र सुरुवातको साथसाथै यो गर्दा चाहिँ असाध्यै राम्रो हुन्थ्यो। वैकल्पिक पठन पाठनमा पनि निजी तथा सामुदायिक विद्यालयहरूबीच भिन्नता देखिएको छ। गत वर्ष जस्तै यो वर्ष पनि एसई परीक्षा आन्तरिक मूल्याङ्कनको आधारमा गरिँदैछ। यस्तै विद्यालय तहको अन्तिम परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनबाटै प्रकाशित गर्ने अन्तिम तयारी छ। यसरी परीक्षाको परिणाम सार्वजनिक गर्दा विद्यालय पछि नतिजा पक्कै पनि फरक नै आउनेछ। शैक्षिक सत्र त जसोतसो सकिए पनि मुख्य चुनौती त्यस अवधिमा आम विद्यार्थीहरूलाई कतिको गुणस्तरीय सिकाइ उपलब्ध भयो भन्ने मुख्य प्रश्न अगाडि खडा भएको छ। अनि आगामी सिकाइ पद्धति र गुणस्तरमा पनि असर पर्ने निश्चित देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। चुरे क्षेत्रबाट बगेका नदी दुहनमा मिलीभगतको आरोप खेपिरहेको झापाको मेचीनगर नगरपालिकाले उत्खनन गरिएको परिमाण नै लुकाएको पाइएको छ। नगर क्षेत्रभित्रका नदी दुहनमा जनप्रतिनिधि नै संलग्न भएको तथ्य सार्वजनिक भएसँगै बनेको अनुगमन समितिले तयार पारेको प्रतिवेदन नै शङ्कास्पद देखिएको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट। केही दिन अघि झापाको मेचीनगर नगरपालिका क्षेत्रभित्रका नदीनालाबाट अत्याधिक नदीजन्य सामग्री उत्खनन र त्यसमा जनप्रतिनिधिको समेत मिले महत्व रहेको तथ्य सार्वजनिक भएको थियो। जनप्रतिनिधिले नै नक्कली रसिद समेत छपाएर नदी दोहन गरेको तथ्य सार्वजनिक भएपछि बनेको छानबिन समितिले कर्मकाण्डी प्रतिवेदन तयार पारेर ठेकेदार र जनप्रतिनिधिलाई चोख्याउने प्रयास गरेको पाइएको छ। केही दिन अघि राजनीतिक दलसहित जनप्रतिनिधि र प्राविधिकको टोलीले उत्खनन भएका
रहेका मेची, टिमाई, निन्दा र हडिया नदीको अनुगमन गरेको थियो। अनुगमन गर्ने संयुक्त टोली र नगरपालिकाले बनाएको छानबिन समितिको प्रतिवेदनमा नै आकाश जमिनको फरक आएको छ। राजनीतिक दलले अनुगमन गर्दा अमानतमा खोला उत्खनन गर्दै आएका धनबहादुर तामाङले निन्दा नदीमा 50,000 घनमिटर भन्दा बढी नदीजन्य सामग्री उत्खनन गरिएको भेटिएको थियो। तर नगरपालिकाले भने उत्खनन गरिएको परिमाण नै लुकाएर तामाङलाई उन्मुक्ति दिन खोजेको छ। ठेक्का लागेका भन्दा पनि टेन्डर लागेका भन्दा पनि तपाईँको अमानतमा गरेको मेचीनगरको वार्ड नम्बर 3 र मेचीनगरको वार्ड नम्बर 7 का क्षेत्रमा अत्यन्तै बृहत खनिया छ। मेचीनगर 7 जुन एउटा त्यो नहर बन्दैछ त्यहाँदेखि दक्षिणपट्टि छ 8-9 फुट गहिराइसम्म खनिएको छ। 990 मिटर हामीले नापेका छ यहाँको इन्जिनियर प्राविधिक लिएर गएर र त्यहाँ हामीले त्यही दिन गर्दा प्राविधिक अनुमानमा लगभग 61-65 हजार घनमिटर खनिएको भन्ने चाहिँ एकै ठाउँ देखिएको छ, जहाँ 17-18 हजार कति मात्रै चाहिँ अमानतमा ठेक्का लागेको देखिन्छ। के तामाङ धनबहादुर तामाङ न के भन्नेले त्यहाँबाट निकालेको देखिन्छ। अत्यन्तै दर्दनाक ढङ्गले अत्यन्तै निर्मम ढङ्गले खोला नाला सबै के अरे पैनीहरू सबै सुक्ने गरी खनिएको छ। संयुक्त अनुगमनमा गएका नेकपा एमालेका नेता डिल्लीराम घिमिरेले नगरपालिकाको गैर जिम्मेवारीले सम्झौता भन्दा करिब 1,50,000 घनमिटर बढी नदीजन्य सामग्री उत्खनन गरेको दावी गरे। उनले नगरपालिकाले नीतिगत भ्रष्टाचार गरेको बताए। जसले जति लिएको 10-12 हजार रुपियाँ 10-12 हजार घनमिटर लिएको भन्ने सुनाइमा छ, तर त्यहाँको माल निकालेको अवस्था हेर्दाखेरि झन्नै 50,000 भन्दा माथि माल उठाएको अवस्था देखिन्छ। तर मेचीनगर नगरपालिकाले भने सम्झौता भन्दा केही हजार घनमिटर मात्रै बढी नदीजन्य सामग्री उत्खनन गरेको प्रतिवेदन तयार गरेको छ, जुन संयुक्त टोलीको निष्कर्ष भन्दा कयौं गुणा थोरै देखिएको छ। यसबाट सिङ्गो नगरपालिका नै दोहनमा संलग्नहरूलाई बचाउन लागि परेको पुष्टि हुन्छ। उहाँहरूको नदीजन्य पदार्थको परिणामहरू राजनीतिक पार्टी समेतको अनुगमन गइसकेपछि पुनः फेरि अनुगमन पदाधिकारी साथीहरूले ल्याएको प्रतिवेदनमाथि हामीले छलफल गरेका छौँ र एउटा कार्यपालिकाको बैठकबाट निर्णयमा पुगेका छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। नगरपालिकाले ठेकेदारलाई मात्र होइन जनप्रतिनिधिलाई पनि सुनपानी छर्कने प्रयास गरेको छ। वडा कार्यालय मार्फत रसिद काटेर नदीजन्य सामग्री उत्खननको अनुगमन गर्ने जिम्मा पाएका मेचीनगर 10 का वडाध्यक्ष सुवेश पनेरू, कार्यपालिका सदस्यहरू टिकाराम मगरान्ती, कृष्ण कणालले नक्कली रसिद छपाएर राजस्व छल्दा पनि उनीहरूको नाम प्रतिवेदनमा कतै उल्लेख छैन। उनीहरूलाई छानबिनका लागि अख्तियार पठाउने निर्णय गर्दै नगरपालिका पन्छिएको छ। उपसमितिले कानुनी सल्लाहकार सहितको टोलीले एउटा प्रतिवेदन पेशी यहाँलाई थाहा छ र उक्त प्रतिवेदन सहित मूल समितिले गरेका निर्णय त्यसले गरेका छानबिनका कागजहरू समग्र दुईटैलाई अख्तियार समक्ष पठाउने निर्णय गर्यो। चुरे दोहन नियन्त्रणका लागि राज्यसँग प्रशस्त ऐन कानुन छ, तर कार्यान्वयनमा राज्य उदासीन हुँदा चुरे दोहन दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ। तराईको भविष्यसँग प्रत्यक्ष जोडिएको चुरे दोहनलाई नियमन गर्न नसक्ने राज्य खानी उत्खनन गरेर भारत निकासीको सपना बुनिरहेको छ। यसले भविष्यमा ठूलै विपत्ति निम्त्याउने पक्का छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पुजन घिमिरे, झापा। समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमित घटे पनि मृत्यु हुनेको संख्या बढ्यो। पछिल्लो 24 घण्टामा 6000 बढेको मृत्यु। र विश्वकप तथा एसियन कप छनौट अन्तर्गत भोलि नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा नेपाल। विश्रामपछि पुनः स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर घटे पनि पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या बढेको छ। एकै दिन संक्रमणका कारण 6138 जनाको ज्यान गएको छ, जस अनुसार हालसम्म मृत्यु हुनेको संख्या 3,59,695 पुगेको छ। पछिल्लो 24 घण्टामा 93,896 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमितहरूको कुल संख्या 2,91,82,072 पुगेको छ। अब पालो खेल समाचारको।
फिफा विश्वकप 2022 तथा एसियन कप 2023 छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा नेपालले भोलि अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपाली बलियो टिम अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। खेल राति 9:45 बजे सुरु हुनेछ। नेपालसँगको खेल अघि अस्ट्रेलियाका मुख्य प्रशिक्षक ग्राम आर्नोल्डले नेपाली टिमको प्रशंसा गरेका छन्। उनले मेहनती नेपाली टिमसँग खेल्न उत्साहित भएको बताएका छन्। नेपालले अस्ट्रेलियासँग यसअघि एक खेल खेलेको छ। जारी विश्वकप छनौट अन्तर्गत नै नेपालले 2019 को अक्टोबर 10 मा अस्ट्रेलियासँग खेलेको थियो। अस्ट्रेलियाको घरेलु मैदानमा नेपालले फराकिलो हार बेहोरेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल विस्तार। आज 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। नवनियुक्त मन्त्रीहरूद्वारा शपथसँगै पदभार ग्रहण। नेपाल खनाल समूहको पत्र गम्भीर रहेको अर्थमन्त्री पौडेलको भनाई। सर्वोच्चको फैसला स्वीकार गर्ने गरी सहमति हुन सक्ने नेता विष्टको प्रतिक्रिया। काठमाडौँ उपत्यकाको निषेधाज्ञा असार 1 देखि कुकुलो बनाउन पर्ने आवाज उठ्यो। स्वास्थ्य मापदण्ड पालना गराउँदै जनजीवन सामान्य बनाउन सुझाव। भारतमा कोरोना संक्रमित घटे पनि मृत्यु हुनेको संख्या बढ्यो। पछिल्लो 24 घण्टामा 6000 बढीको मृत्यु। 93800 बढी संक्रमित थपिए। र विश्वकप तथा एसियन कप छनौट अन्तर्गत भोलि नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा नेपाल। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।